lesson that we are going to revise today is good laboratory practices, or more commonly known as GLP. Okay, good laboratory practice is a quality system concerned with the organizational process and the conditions under which non-clinical health and environmental safety studies are planned, performed, monitored, recorded, archived, and reported. This statement is enough explanation for GLP. यो चाहिँ एउटा यस्तो सिस्टम हो जुन चाहिँ कुनै पनि इन्डस्ट्रीको प्रोसेस, अर्गनाइजेसनल प्रोसेससँग रिलेटेड छ, अनि यसले चाहिँ भनेको हाम्रो इन्भाइरोमेन्टल सेफ्टीदेखि लिएर हेल्थसम्म सबै कुराहरूलाई प्लान गर्छ, पर्फर्म गर्छ, मोनिटर गर्छ, रेकर्ड गर्छ, आर्काइभ गर्छ र रिपोर्ट पनि गर्छ भनेको छ है। अब यो नन क्लिनिकल हेल्थ एन्ड इन्भाइरोमेन्टल सेफ्टी स्टडिजमा चाहिँ जुन यो नन क्लिनिकल पार्ट छ भनेको चाहिँ हस्पिटलमा बाहेक अरू ठाउँमा यसको टेस्टिङ गरिन्छ। हेल्थ भनेको अब हाम्रो ह्युमन हेल्थको कुरा भइरहेछ। इन्भाइरोमेन्टल सेफ्टी भनेको ओभरअल सराउन्डिङ एज वेल एज इन्भाइरोमेन्टलाई पनि हार्म नहुने गरी यसमा गरिने एक्सपेरिमेन्ट्सहरूलाई काउन्ट गरिन्छ। ओके, जिएलपीमा चाहिँ एउटा सेट अफ प्रिन्सिपल्स हुन्छ जसले चाहिँ एउटा फ्रेमवर्क प्रोभाइड गर्छ विदिन विच ल्याबोरेटरी स्टडिज आर प्लान, पर्फर्म, मोनिटर, आर्काइभ एन्ड रिपोर्टेड। एन्ड अब कुरा गर्दाखेरि चाहिँ यो जिएलपी वर्क फ्लो कसरी हुन्छ भने चाहिँ जिएलपी भनेको हाम्रो ल्याबोरेटरिजहरूमा गरिन्छ। ड्रग कम्पनीजहरूले चाहिँ टेस्टिङको लागि पठाउने हो र यो डाटालाई चाहिँ गभर्मेन्टसम्म सबमिट गरिन्छ, अनि यसले गर्दा चाहिँ ह्याजार्ड असेसमेन्टमा पनि हेल्प गर्छ फर इन्टरनेसनल ट्रेड। अनि अब भनेको अर्ली 70sमा चाहिँ युएसएफडिए ले चाहिँ युनाइटेड स्टेट्समा एकदमै पोर ल्याबोरेटरी प्र्याक्टिसेसहरू भइरहेछ भनेर रेकग्नाइज गर्यो, अनि तिनीहरूले चाहिँ एकदमै फ्रडुलेन्ट एक्टिभिटिजहरू पनि डिस्कभर गरेको छ। लट अफ पोर ल्याब प्र्याक्टिसेस, फर इक्जाम्पल डेड ऱ्याट्सहरू पाइने, एज वेल एज इन्करेक्ट मेजरमेन्ट्सहरू हुने, इक्विपमेन्टहरू समेत क्यालिब्रेसन नहुने, त्यस्तो कन्डिसन चाहिँ भेटाइयो। अब यो इनएक्युरेट र इन्करेक्ट अकाउन्ट्सहरू चाहिँ भएकोले त्यसको लागि टेस्ट सिस्टम्सहरू पनि नपुग्ने भएकोले जिएलपीको चाहिँ इन्ट्रोडक्सन भयो भनेको छ है। अनि जिएलपीले चाहिँ हरेक स्टेप अफ एनालाइसिसलाई चाहिँ भ्यालिड छ कि छैन भन्ने प्रुभ गराउँछ। यसले चाहिँ क्वालिटी अस्योर गराउँछ र डाटाको इन्टिग्रिटीलाई मेन्टेन गर्छ। अनि यो सबै चाहिँ जुन एफडिएलाई सबमिट गरेको हुन्छ त्यसले चाहिँ हाम्रो प्रडक्ट्सहरू रेगुलेटेड छ, सेफ छ भन्ने कुरा इन्स्योर गर्छ। अनि जिएलपिजहरूले चाहिँ हेभी एम्फोसिस गरेको हुन्छ डाटा रेकर्डिङमा, त्यसपछि स्पेसिमेन रिटेन्सनमा हेभी एम्फोसिस गरेको हुन्छ, धेरै फोकस गरेको हुन्छ। सबै कुरा हरेक स्टेपको डाटा रेकर्ड गर्ने, एज वेल एज हरेक स्टेपमा अब्टेन हुने स्याम्पलको पनि स्पेसिमेन रिटेन गर्ने कुरा गर्छ है। त्यसपछि यसको अब्जेक्टिभ भनेको 3टा छ। एउटा ट्रु रिफ्लेक्सन भयो, अनेस्टी इन्स्योर गर्ने, र इन्टरनेसनल एक्सेप्टेन्स। ट्रु रिफ्लेक्सन भनेको चाहिँ यसले चाहिँ डाटा सबमिटेडले चाहिँ जुन हाम्रो सबमिटेड डाटा छ त्यसले चाहिँ हाम्रो ट्रु रिजल्ट्सहरूलाई रिफ्लेक्ट गरेको छ कि छैन भन्ने कुरा थाहा हुन्छ। हामीले गरेको एक्सपेरिमेन्टले चाहिँ ट्रु रिजल्ट दिन्छ कि दिँदैन। नेक्स्ट भनेको चाहिँ यसले कुनै पनि फ्रड एक्टिभिटिज हुन दिँदैन ल्याबहरूमा। त्यसपछि यो प्रडक्टहरूलाई चाहिँ सेफ छ भनेर इन्टरनेसनली रेकग्नाइज गराउने टेस्ट हो। यसलाई चाहिँ न्युजिल्यान्डमा इन्ट्रोड्युस गरेको थियो 1972, अनि यसलाई चाहिँ इन्स्टिट्युट गरेको थियो भनेको फर्स्ट टाइम इन द फर्म अफ इन्स्टिट्युट चाहिँ युएसमा एफडिएले चाहिँ रेकग्नाइज गरेको थियो। एन्ड इट वाज डन फर टक्सिकोलोजी ल्याब्स। एन्ड इन्डस्ट्री यो आइबिटी भन्ने टर्म इन्डस्ट्रियल बायोटेस्ट ल्याब्स चाहिँ मोस्ट नोटेबल केस थियो, जसमा चाहिँ थाउजन्ड्स अफ सेफ्टी टेस्टहरू चाहिँ पर्फर्म गरेको थियो फर केमिकल म्यानुफ्याक्चरर्स। अनि ल्याबको नाम चाहिँ इन्डस्ट्रियल बायोटेस्ट र आइबिटी भनेर भन्छ। यसले चाहिँ प्रक्टर एन्ड ग्याम्बल जस्तो कम्पनीजहरूको लागि पनि टेस्टहरू रन गर्ने थियो। अनि डिस्कभरीमा चाहिँ त्यही मरेको माइस डिस्कभर गराएको थियो। अनि त्यो कस्मेटिक्सहरूको टेस्टिङ पनि गर्दाखेरि क्यान्सर भएर मरेको हुँदा पनि प्रडक्टहरू चाहिँ सेफली चाहिँ ट्रान्सपोर्ट गरेको थाहा पायो। एन्ड इन्डस्ट्रियल बायोटेस्ट ल्याब कभर्ड रिजल्ट्स डिमिङ द प्रडक्ट्स गुड फर ह्युमन भनेको छ। अनि यसले चाहिँ ह्युमन यो टेस्ट गर्यो भने चाहिँ ह्युमनको लागि सेफ छ भन्ने कुरा थाहा हुन्छ। यसलाई चाहिँ इन्स्टिट्युट गरेको थियो इन द युएस फलोइङ केसेस अफ फ्रड जेनेरेटेड बाई टक्सिकोलोजी ल्याब्स एन्ड डाटा सबमिटेड टु एफडिए बाई फार्मास्युटिकल कम्पनीज। एज अ रिजल्ट अफ दिज फाइन्डिङ्स एफडिए प्रोमल्गेटेड द गुड ल्याबोरेटरी प्र्याक्टिस जिएलपी रेगुलेसन्स। अब यति पार्टमा चाहिँ यो रेगुलेसन्सहरूलाई इफेक्टिभ गरियो फ्रम जुन 1979। यो चाहिँ युएसमा मात्र इम्प्लिमेन्ट गरेको थियो बाई एफडिए, जसले चाहिँ जिएलपी भनेर रेगुलेसन्सहरू निकालेको थियो इन 1978, बट इफेक्टिभ ओन्ली फ्रम जुन 1979। गुड ल्याबोरेटरी प्र्याक्टिसेस भनेको चाहिँ एउटा फर्मल रेगुलेसन
नै भयो जसलाई चाहिँ युएस को एफडीए ले अप्रुभ गरेको थियो and in 1981 OECD Organization for Economic Cooperation and Development ले पनि GLP प्राय प्रिन्सिपल्सहरुलाई इन्टरनेशनल स्ट्यान्डर्ड्स मानेको थियो and as per OECD एउटा यो GLP भनेको चाहिँ एउटा क्वालिटी सिस्टम हो जुन चाहिँ कन्सर्न हुन्छ कुनै पनि अर्गनाइजेसनको प्रोसेस सँग त्यसको कन्डिसन्स with यो इम्पोर्टेन्ट टर्म नन क्लिनिकल हेल्थ एन्ड इन्भाइरोमेन्टल सेफ्टी स्टडिज जुन चाहिँ प्लान गरेको हुन्छ परफर्म गरेको हुन्छ मोनिटर रेकर्डेड आर्काइभ्ड एन्ड रिपोर्टेड हरेक स्टेपमा एन्ड यसको प्रिन्सिपल्स चाहिँ सबै नन क्लिनिकल हेल्थ एन्ड इन्भाइरोमेन्टल सेफ्टी स्टडिजमा अप्लाई गरिन्छ फर द पर्पज अफ रेजिस्टरिङ अर लाइसेन्सिङ अब यो रेजिस्टरिङ एन्ड लाइसेन्सिङको लागि चाहिँ मोस्टली भनेको फार्मास्युटिकल्स पेस्टिसाइड्स फुड एन्ड फिड एडिटिभ्स कस्मेटिक प्रोडक्ट्स veterinary drug products and other similar products त्यसपछि इन्डस्ट्रीको केमिकल्सहरुलाई मोस्टली GLP टेस्टिङ चाहिन्छ बेनिफिट्स भनेको चाहिँ यसले एउटा ग्लोबल मार्केटमा चाहिँ राम्रो रेकग्नाइजेसन दिने भयो कुनै पनि क्वालिटी प्रोड्युसरलाई त्यसपछि यसले भनेको चाहिँ डाटा एनालाइसिस कसरी गर्ने अनि त्यसपछि अनसर्टेनिटी मेजर गर्ने र रेकर्ड किपिङलाई पनि पर्फेक्टली इम्प्लिमेन्ट गर्नमा हेल्प गर्छ यसले भनेको टेस्टिङ कसरी गर्ने र मेजरमेन्टहरुलाई पनि एक्युरेट कसरी बनाउने भन्ने कुरामा गाइडलाइन्स दिने काम गर्छ अनि त्यसपछि हाम्रो इन्स्ट्रुमेन्ट्सहरुको इन्भाइरोमेन्ट कन्ट्रोल तिनीहरुमा बेटर कन्ट्रोल मेन्टेन गर्नको लागि एज वेल एज टेस्ट रेकर्ड्सहरुलाई प्रिजर्भ गर्ने तरिका पनि प्रोवाइड गर्छ GLP चाहिँ मोस्टली तीनटा टेस्टहरुसँग एसोसिएटेड हुन्छ फर्स्टमा चाहिँ स्टेरिलिटी टेस्ट भयो सेकेन्ड भनेको चाहिँ आइडेन्टिफिकेसन डिटेक्सन र क्वान्टिफिकेसन अफ माइक्रो अर्गानिजम थर्डमा भनेको चाहिँ एसे युजिङ माइक्रो अर्गानिजम्स फर इक्जाम्पल एन्टिबायोटिकको बायो एसे लार टेस्ट एटसेट्रा यो तीनटा टेस्टहरु भयो अब प्रिन्सिपल्स अफ गुड ल्याबोरेटरी प्र्याक्टिसेसमा चाहिँ हाम्रो 10 डिफ्रेन्ट प्रिन्सिपल्सहरुलाई चाहिँ अस्योर गरिन्छ फर्स्टमा चाहिँ टेस्ट फेसिलिटी अर्गनाइजेसन एन्ड पर्सनल भयो सेकेन्ड भनेको क्वालिटी एस्योरेन्स प्रोग्राम QAP थर्ड भनेको फेसिलिटिज फोर्थ भनेको टेस्ट मटेरियल एन्ड रिएजेन्ट्स फिफ्थ भनेको टेस्ट सिस्टम सिक्स्थ भनेको टेस्ट एन्ड रेफरेन्स सब्सटेन्सेस सेभेन्थ भनेको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्स SOP त्यसपछि भनेको परफर्मेन्स अफ द स्टडी त्यसपछि रिपोर्टिङ अफ द स्टडी रिजल्ट्स नेक्स्ट भनेको चाहिँ स्टोरेज एन्ड रिटेन्सन अफ रेकर्ड्स एन्ड मटेरियल्स हामीले गरेको स्टडीको डिफ्रेन्ट रिजल्ट्सहरु all the apparatus materials and reagents are also considered quality assurance program facilities storage and retention of record materials all of these are included in good laboratory practices यसमा चाहिँ ल्याबोरेटरी फ्यासिलिटिजहरुलाई सर्टिफिकेट पनि दिन्छ एनालाइसिस प्रोसेसको पनि सर्टिफिकेसन हुन्छ त्यसपछि स्याम्पल हरेक स्टेपको स्याम्पल र स्पेसिमेन ट्र्याकिङ हुन्छ त्यसपछि सबै स्टेप्सहरुको डकुमेन्टेसन एन्ड रेकर्डिङ हुन्छ त्यसपछि अकाउन्टेबिलिटी होल्ड गरिन्छ त्यसपछि रिएजेन्ट र र मटेरियल्सहरुको पनि सर्टिफिकेसन हुन्छ अरु डिफ्रेन्ट स्ट्याटिस्टिकल प्रोसिजर्स एज वेल एज इन्स्ट्रुमेन्टेसन भ्यालिडेसन पनि हुन्छ ड्रग क्वालिटी एस्योरेन्स पनि गरिन्छ इन GLP नम्बर 1 भनेको चाहिँ हाम्रो स्टडी पर्सनल रेस्पोन्सिबिलिटिज भनेको त्यो टेस्ट फेसिलिटी अर्गनाइजेसनमा चाहिँ काम गर्ने पर्सनलहरुको क्वालिफिकेसन के गर्नुपर्छ रेस्पोन्सिबिलिटिजहरु चाहिँ यिनीहरु हुन् फर्स्टमा चाहिँ त्यो मान्छेलाई चाहिँ नलेज हुनु पर्यो GLP प्रिन्सिपल्सहरुको सेकेन्ड भनेको चाहिँ एक्सेस टु स्टडी प्लान एन्ड एप्रोप्रिएट SOPs भनेको स्टडी प्लानको बारेमा सबै इन्स्ट्रक्सन हुनु पर्यो त्यसपछि एज पर द डिसाइडेड प्रिन्सिपल एन्ड स्टेप बाइ स्टेप प्रोसेस त्यसले चाहिँ इन्स्ट्रक्सन फलो गर्न जान्नु पर्यो र डाटालाई रेकर्ड गर्नु पर्यो त्यसपछि क्वालिटीको लागि पनि उले रेस्पोन्सिबिलिटी लिनु पर्यो अनि हेल्थ प्रिकसन्सहरु कम्प्लिटली एक्सरसाइज गर्नु पर्यो सो दैट रिस्क क्यान बी मिनिमाइज त्यसपछि यो स्टडीको इन्टिग्रिटी चाहिँ मेन्टेन गर्न सक्नु पर्यो त्यो मान्छेले नेक्स्ट भनेको क्वालिटी एस्योरेन्स प्रोग्राम अर रेस्पोन्सिबिलिटिज अफ द QA पर्सनल भनेको अपडेटेड स्टडी प्लान्सहरु छ भने चाहिँ त्यो मान्छे भनेको स्टडी पर्सनलको एक्सेस हुनु पर्यो सबैलाई देन भेरिफिकेसन हुनु पर्यो त्यसलाई चाहिँ डकुमेन्ट पनि गर्नु पर्यो एन्ड देन GLP प्रिन्सिपलसँग चाहिँ कम्प्लायन्स पनि डेभलप गर्नु पर्यो भनेपछि लाइक इम्प्लिमेन्ट गर्न पनि आउनु पर्यो एज वेल एज इन्स्पेक्सन गर्न आउनु पर्यो अनि इन्स्पेक्सनको पनि तीनटा स्टेप्सहरु हुन्छ एउटा स्टडी बेस्ड हुन्छ एउटा फेसिलिटी बेस्ड अनि अर्को भनेको प्रोसेस बेस्ड इन्स्पेक्सन हुन्छ त्यसपछि फाइनल रिपोर्ट्सहरुलाई पनि इन्स्पेक्ट गरेर एक्युरेट एन्ड फुल डिस्क्रिप्सन दिनु पर्यो र म्यानेजमेन्टलाई रिपोर्ट गर्नु पर्यो त्यसपछि स्टेटमेन्ट्सहरु बनाउनु पर्यो QA पर्सनल भनेको क्वालिटी एस्योरेन्स गर्न आउने मान्छेले सबै कामहरु गर्नु पर्यो
नम्बर 3 मा चाहिँ फेसिलिटिजहरु पनि कम्प्लिटली इन्स्योर्ड एन्ड डकुमेन्टेड हुनु पर्यो। फर एक्जाम्पल सुटेबल साइज, कन्स्ट्रक्सन एन्ड लोकेसन सबै सुटेबल हुनु पर्यो। त्यसपछि डिफ्रेन्ट एक्टिभिटिजहरुमा चाहिँ एडिक्वेट डिग्री अफ सेपरेसन हुनु पर्यो। आइसोलेसन हुनु पर्यो टेस्ट सिस्टम्सको एन्ड इन्डिभिजुअल प्रोजेक्ट्सहरुको पनि आइसोलेसन हुनु पर्यो सो दैट बायोलोजिकल हेजार्ड्सहरु हुन नसकोस्। डायग्नोसिस, ट्रिटमेन्ट एन्ड कन्ट्रोल अफ डिजिजेसको लागि पनि सुटेबल रुम्सहरु सेपरेट हुनु पर्यो र स्टोरेज रुम्सहरुको पनि अवेलेबिलिटी हुनु पर्यो। नेक्स्ट भनेको हाम्रो apparatus, materials and reagents को कुरा भयो। apparatus of appropriate design and adequate capacity भनेको छ। सबै apparatusहरु चाहिँ डिजाइन र क्यापासिटी अनुसार मेन्टेन गरेको हुनु पर्यो। चाहिएको अनुसारको डिजाइन एन्ड क्यापासिटी हुनु पर्यो। इन्स्पेक्सनहरु सबै डकुमेन्टेड हुनु पर्यो। क्लिनिङ हुनु पर्यो, मेन्टेनेन्स, त्यसपछि apparatusको पनि रेगुलर क्यालिब्रेसन हुनु पर्यो भनेपछि 0 मा सेट गरेर करेक्ट छ कि छैन apparatus भन्ने कुरा चेक गर्नु पर्यो। त्यसपछि यो apparatus एन्ड मटेरियल्सहरुलाई चाहिँ टेस्ट सिस्टमसँग इन्टरफेयर गर्नु भएन। त्यसपछि केमिकल्स रिएजेन्ट सोल्युसन्सहरुलाई चाहिँ लेबल गर्नु पर्यो सो दैट हामीले चाहिँ एक्सपायरीहरु रेकग्नाइज गर्न सक्नु पर्यो अनि केमिकल्सहरु पनि इजिली आइडेन्टिफाई गर्न सक्नु पर्यो अनि स्टोरेज इन्स्ट्रक्सन्सहरु पनि कम्प्लिटली टेप्ड हुनु पर्यो त्यो केमिकल बोटल अर रिएजेन्ट माथि। नेक्स्ट इज टेस्ट सिस्टम्स। फिजिकली एज वेल एज केमिकली टेस्ट गर्न सक्ने एबिलिटी हुनु पर्यो यो त्यो पर्टिकुलर ल्याबमा। बायोलोजिकल टेस्ट सिस्टम्सहरु पनि हुनु पर्यो अनि त्यसपछि र मटेरियलको सोर्स एज वेल एज डेट अफ अराइभल, त्यसपछि अराइभल कन्डिसन्स र स्टोरेज कन्डिसन्सहरु सबै कम्प्लिटली लेबल्ड हुनु पर्यो र टेस्ट सिस्टम्सहरु पनि कम्प्लिटली आइडेन्टिफाई हुनु पर्यो इन देयर कन्टेनर अर व्हेन रिमुभ्ड। एन्ड त्यसपछि कन्टेनर्सहरुको पनि रेगुलर क्लिनिङ एन्ड स्यानिटाइजेसन हुनु पर्यो अनि पेस्ट कन्ट्रोल एजेन्ट्सहरुलाई पनि डकुमेन्ट गर्नु पर्यो। कुनै पनि एक्सटर्नल एजेन्ट्सहरुले इन्टरफियर गर्नु भएन। नेक्स्ट भनेको टेस्ट एन्ड रेफरेन्स आइटम्स। सबै कुराको रिसिप्ट हुनु पर्यो। ह्यान्डलिङ गरेको स्याम्पलिङ एज वेल एज स्टोरेजको पनि डकुमेन्टेसन हुनु पर्यो। क्यारेक्टराइजेसन भनेको हरेक केमिकल रिएजेन्ट्सको पनि लेबल्ड हुनु पर्यो कम्प्लिटली अनि टेस्टको पनि स्टेबिलिटी चाहिँ थाहा हुनु पर्यो। रेफरेन्स आइटम्सहरु पनि कम्प्लिटली रेकग्नाइज हुनु पर्यो एन्ड कुन चाहिँ कन्टेनरमा राखेको छ त्यसको पनि स्टेबिलिटी एज वेल एज ट्याङ्क मिक्सर्सहरुको लार्ज इक्विपमेन्ट्सहरुको पनि स्टेबिलिटीको लागि एक्सपेरिमेन्ट्सहरु गर्नु पर्यो र हरेक ब्याचको लागि चाहिँ स्याम्पलहरु लिएर त्यसको एक्सपेरिमेन्टेसन गरेर त्यसलाई सर्टिफाई गर्नु पर्यो। त्यसपछि एसओपी को कुरा आयो। एसओपी अथवा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भनेको सबै ल्याबोरेटरी प्रोग्रामको लागि स्टेप बाइ स्टेप रिटन प्रोग्राम्सहरु हुनु पर्यो अनि त्यसपछि प्रोटोकल भन्दा बाहिरको एक्टिभिटिजहरु पनि कसरी क्यारी आउट गर्ने भन्ने कुरा चाहिँ स्टेप बाइ स्टेप रिटन हुनु पर्यो। त्यसलाई फलो गरिनु पर्यो एन्ड chronologically listing गर्नु पर्यो and after that they are written to explain how the procedures are supposed to work, how each of the procedure works भन्ने कुरा पनि we should have it should be written over the laboratory. Last is performance of the study plan first मा prepare गर्नु पर्यो। त्यसपछि content of study plan भनेको identification, records, dates, reference to each test method, information concerning the sponsor and facility and then finally conducting the study. नेक्स्ट भनेको रिपोर्टिङ अफ द स्टडी रिजल्ट्स भनेको स्पोन्सरलाई एज वेल एज टेस्ट फेसिलिटीलाई पनि इन्फर्मेसन हुनु पर्यो स्टडी रिजल्ट्स के आयो भनेर। त्यसपछि एक्सपेरिमेन्टल स्टार्टिङ एन्ड कम्प्लिसन डेट्स। नेक्स्ट भनेको क्वालिटी एस्योरेन्स प्रोग्राम स्टेटमेन्ट, डिस्क्रिप्सन अफ मटेरियल्स एन्ड टेस्ट मेथड्स, रिजल्ट्स, स्टोरेज भनेको हाम्रो स्याम्पल्स, रेफरेन्स आइटम्स र डाटा, फाइनल रिपोर्ट सबै कुरा चाहिँ हामीले कम्प्लिटली रिपोर्ट गरेर राख्नु पर्यो। स्पोन्सर एज वेल एज सर्टिफिकेसन कम्पनीलाई डाटा पठाउनु पर्यो, त्यहाँबाट क्वालिटी एस्योरेन्सको मान्छे आएर सर्टिफाई गर्नु पर्यो। नेक्स्ट भनेको स्टोरेज एन्ड रिटेन्सन अफ रेकर्ड्स एन्ड मटेरियल। सबै कुरा रेकर्ड भइसकेपछि स्टोरेज भइसकेपछि चाहिँ हाम्रो स्टडी प्लान र डाटा स्याम्पल सबै कुरा चाहिँ हामीसँग अलरेडी हुनु पर्यो, डकुमेन्ट गरेर राख्नु पर्यो र त्यसलाई पनि रिटेन गर्नु पर्यो। हाम्रो एसओपी भनेको चाहिँ मेनै भयो, त्यसलाई चाहिँ कम्प्लिटली आउट अफ डिस्प्ले नै राख्नु पर्यो अनि मेन्टेनेन्स एन्ड क्यालिब्रेसन चाहिँ रेगुलरली भइराख्नु पर्यो। कुनै पनि स्टडी मटेरियल चाहिँ एक्सपायरी भन्दा अगाडि डिस्पोज गरेको छ भने त्यसलाई जस्टिफाई गर्नको लागि डकुमेन्ट पनि गर्नु पर्यो अनि त्यसपछि मटेरियल्सहरुको इन्डेक्स चाहिँ मजाले स्टोर गरेर राख्नु पर्यो सो दैट इट इज युजफुल फर फ्युचर पर्पसेस। अनि गुड ल्याबोरेटरी भन्ने बित्तिकै एउटा यस्तो एरिया हुनु पर्यो जुन चाहिँ फ्री छ स्मोक्स कुनै पनि स्मेल अथवा डस्टबाट अनि प्रपर भेन्टिलेसन हुनु पर्यो, प्रपर इल्युमिनेसन लाइट हुनु पर्यो र मोस्टली चाहिँ नेचुरल लाइट नै प्रिफर गरिन्छ। अनि त्यसपछि ल्याब भनेको एयर कन्डिसन हुनु पर्यो र ह्युमिडिटीलाई पनि पर्फेक्टली कन्ट्रोल गरेको हुनु पर्यो र टेस्टिङको लागि मेजरिङको लागि चाहिँ इनफ स्पेस हुनु पर्यो त्यो ल्याबोरेटरीमा। त्यति हुँदा हुँदै पनि टेस्टिङको प्रपर अरेन्जमेन्ट हुनुपर्छ
सबै सेफ्टी पोइन्ट्सहरू त्यो ह्याजार्ड्सहरूलाई चाहिँ प्रिभेन्ट गर्ने गरी सबै सेफ्टी रुल्स एन्ड प्रिकसन्सलाई फलो गर्नु पर्यो। अनक्लिनेबल स्पट्सहरूलाई चाहिँ अभोइड गर्न सक्नु पर्यो। सकेसम्म चाहिँ कमसेकम स्पट्सहरू होस्, इजिएस्ट क्लिनिङ होस्, त्यही हिसाबले फ्लोर, वाल र सिलिङहरू चाहिँ बनाउनु पर्यो। एन्ड आफ्टर द्याट भनेको अझ स्याम्पलहरू आउँदैछ अथवा टेस्ट कम्प्लिटेड स्याम्पलहरू छ भने त्यसलाई पनि स्टोर गर्ने प्रपर एरियाहरू हुनु पर्यो। अनि स्याम्पल कलेक्सन, अनि त्यसपछि स्याम्पल कलेक्सनको ठाउँ पनि हुनु पर्यो, त्यसलाई प्याकिङ गर्ने, डिस्पोज गर्ने पनि सेपरेट प्लेसेसहरू म्यानेज गर्नु पर्यो। गुड ल्याबोरेटरी प्र्याक्टिसको लागि चाहिँ आफ्नो युज गरेपछि सामान आफ्नै ठाउँमा राख्नु पर्यो। फर इक्जाम्पल र मटेरियल्सहरू युज गरेको छ भने जहाँबाट लिएको हो त्यही नै राख्नु पर्यो। त्यसपछि हेभी थिङ्सहरूलाई एट द बटम, अनि त्यसपछि ट्रोलिजहरूमा राख्नु पर्यो फर इजी ट्रान्सपोर्ट। एन्ड सकेसम्म मिनिमम ड्यामेज होस्, मिनिमम हेजार्ड्सहरू होस्, मिनिमम एक्सिडेन्ट्स होस् भन्ने कुरा चाहिँ इन्स्योर गर्नु पर्यो। अनि सबै कुराहरू कहाँ कहाँ छ भन्ने कुरा सेपरेट हामीले रुममा राखेपछि चाहिँ त्यसलाई क्याटेगोरी वाइज छुटाउनु पनि पर्यो, लेबल पनि गर्नु पर्यो, सो द्याट देयर इज नो कन्फ्युजन। अनि एभ्रिथिङ एट द प्लेस, एभ्रिथिङ एट इट्स प्लेस भन्ने प्रिन्सिपल चाहिँ फलो गर्नु पर्यो। लोकेसन लिस्ट हुनु पर्यो, त्यसलाई डिस्प्ले गर्नु पर्यो मजाले। अनि माथि स्टोर भनेको टपमा कुनै कुरा स्टोर गरेको छ भने ल्याडर्सहरू हुनु पर्यो, अनि कम्प्लिटली सेफ छ भन्ने कुरा इन्स्योर गर्नु पर्यो। अनि सबैको नेम एन्ड पर्पसलाई चाहिँ अब इन्स्योर गरी लेबल पनि गर्नु पर्यो। एन्ड ल्याबोरेटरी केमिकल्सहरू चाहिँ कम्प्लिटली एक्सपायर हुनुभन्दा अगाडि नै तिनीहरूलाई चाहिँ एउटा डेट वाइज सेपरेट पनि गर्नु पर्यो। एन्ड अबाउट टु एक्सपायर भन्ने सेक्सन चाहिँ हुनु पर्यो। Okay, this much for today, and I'd like to end it right now.